नमस्कार साथीहरू। आज जनै पूर्णिमा रक्षाबन्धनको उपलक्ष्यमा सम्पूर्ण लगानीकर्ता साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको भिडियोमा मैले नेपालको शेयर बजारमा लिस्टेड भएका 25 वटा कमर्सियल बैंकले आर्थिक वर्ष 78-79 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। ती कम्पनीहरूको विभिन्न फन्डामेन्टल टुल्सबाट हेर्दाखेरि 5 वटा अब्बल कम्पनीहरू कुन पर्न सफल भएका छन् भन्ने बारेमा यो भिडियोमा तपाईलाई डिटेल जानकारी दिन चाहन्छु विभिन्न टुल्सहरू मार्फत। र अहिले भनेको हामीले मानु खाएर मुरी उमार्ने भन्ने जुन उखान तपाईले सुनिराख्नु भएको छ त्यस्तै अवस्था हो। अहिले छोटो समयमा तपाईले राम्रो रिटर्न पाउन सक्ने अवस्था छ। त्यसकारण राम्रा कम्पनी जसको रिटर्न हिस्ट्री एकदमै बेस्ट छ, विगतमा धेरै राम्रो डिभिडेन्ड दिँदै आइराखेका छन् त्यस्ता कम्पनी र बजार मूल्य पनि अहिले घटिराखेको छ त्यस्ता कम्पनीमा लगानी गर्नुभयो भने पक्कै पनि राम्रो रिटर्न तपाईले मङ्सिरमा भित्राउन सक्नुहुन्छ। त्यसकारण अहिलेको अवस्थामा तपाईले राम्रा कम्पनी सिलेक्ट गरेर लगानी गर्न ज्यादै उपयुक्त समय हो जस्तो मलाई लाग्दछ। यदि तपाईँ मिड टर्म र लङ टर्म लगानी गर्न चाहनुहुन्छ भने भन्दै आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। अब म यो भिडियोमा 5 वटा सबैभन्दा अब्बल मजबुत र स्ट्रङ बैंक विभिन्न फन्डामेन्टल टुल्समा कुन पर्न सफल भएका छन् फोर्थ क्वार्टरको रिपोर्टको आधारमा भन्ने बारेमा तपाईलाई महत्त्वपूर्ण जानकारी मूलक भिडियो प्रस्तुत गर्न गइराखेको छु। प्राइसको आधारमा सबैभन्दा बढी मूल्य मार्केट भ्यालु भएको कम्पनीको रूपमा नबिल बैंक रहेछ, 793 रहेछ हिजोको यसको क्लोजिङ प्राइस। एनआईसी एसिया 669, एभरेज 479.9 मा क्लोजिङ दिएको रहेछ। स्ट्यान्डर्ड चार्टर बैंक 430 र हिमालयन बैंक 323 रहेछ। यो इन्डिकेटरको आधारमा सबैभन्दा बढी महँगो प्राइस भएको ब्लू चिप्स कम्पनीको रूपमा 1 नम्बरमा नबिल देखियो भने 5औं नम्बरमा हिमालयन बैंक लिमिटेड पर्न सफल भएको रहेछ। अब हामी लगानीकर्ताले लङ टर्म मिड टर्म फरएभर इन्भेस्टमेन्ट गर्ने हो भने जुन कम्पनीको पेड अफ क्यापिटल हाई छ त्यो कम्पनीलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। पेड अफ क्यापिटल हाई भएको कम्पनी स्ट्रङ मजबुत मानिन्छ। यस मानेबाट हेर्दाखेरि सबैभन्दा बढी पेड अफ क्यापिटल भएको कम्पनीको रूपमा ग्लोबल आईएमई बैंक लिमिटेड पर्न सफल भएको रहेछ, जसको अहिले 23 अरब 79 करोड 57,53,000 चुक्ता पुँजी छ भने नबिलको चाहिँ 22 अरब 83 करोड 29,09,000 यसको चुक्ता पुँजी रहेछ। पीसीबीएल प्राइम कमर्सियलको 18 अरब 65 करोड 63,22,000 भन्दा बढी यसको चुक्ता पुँजी रहेछ भने एनएमबी को 18 अरब 36 करोड 67,06,000 रहेछ र एनआईबी को चाहिँ 18 अरब 30 करोड 75,41,000 रहेछ। यो इन्डिकेटरमा सबैभन्दा बढी मजबुत र स्ट्रङ र ज्यादै पेड अफ क्यापिटल भएको बैंकमा ग्लोबल आईएमई बैंक छ अहिलेसम्म भने दोस्रोमा नबिल रहेछ, तेस्रोमा पीसीबीएल र पाँचौंमा चाहिँ एनआईबी पर्न सफल भएको कुरा जानकारी गराउन चाहन्छु। र हामी लगानीकर्ताले हेर्नुपर्ने एकदमै महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जो लगानीकर्ताले मिड टर्म लङ टर्म फरएभर इन्भेस्टमेन्ट गर्छ त्यसले सबैभन्दा पहिला अगाडि उसले रिजर्भमा आँखा लगाएको हुन्छ। यस मानेबाट हेर्दाखेरि नबिल बैंक 1 नम्बर बढी रिजर्भ भएको बैंकमा पर्न सफल भएको रहेछ, जसको रिजर्भ चाहिँ 29 अरब 75 करोड 7,84,000 यसको रिजर्भ छ। यसको पेड अफ क्यापिटल भन्दा बढी रिजर्भ छ। जुन कम्पनीको रिजर्भ पेड अफ क्यापिटल भन्दा बढी हुन्छ त्यो कम्पनी ज्यादै स्ट्रङ कम्पनीको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ भने दोस्रोमा नेपाल बैंक लिमिटेड रहेछ रिजर्भमा, जसको रिजर्भ 21 अरब 38 करोड 5,55,000 भन्दा बढी रहेछ। रिजर्भ ज्यादै राम्रो छ तर डिभिडेन्ड दिने बेला एकदमै कन्जुस गर्छ यो सरकारी स्वामित्वमा भएको बैंकले। एनआईबी तेस्रोमा रहेछ 15 अरब 96 करोड 63,87,000 यसको चाहिँ रिजर्भ रहेछ भने एग्रिकल्चर डेभलपमेन्टको चाहिँ 15 अरब 12 करोड 89,93,000 भन्दा बढी यसको रिजर्भ रहेछ। एनआईसी एसिया बैंकको चाहिँ 13 अरब 58 करोड 96,36,000 यसको रिजर्भ रहेछ। यसरी रिजर्भको आधारमा सबैभन्दा बढी स्ट्रङ कम्पनी नबिल देखियो भने नबिलसँगै टक्कर दिइराखेको विभिन्न इन्डिकेटरमा एनआईसी एसिया चाहिँ 5औं नम्बरमा पुग्न सफल भएको रहेछ। त्यसैगरी हामीले यो बैंक तथा वित्तीय संस्थाको विश्लेषण गर्दाखेरि यसको कोर बिजनेस भनेको डिपोजिट कलेक्सन गर्ने र लोन प्रोभाइड गर्ने हो। त्यसकारण यी कम्पनीहरूले यी बैंकहरूले कति डिपोजिट कलेक्सन गरेछन् फोर्थ क्वार्टरसम्म आइपुग्दा भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यसमानेबाट हेर्दाखेरि यो नबिल बैंक चाहिँ 3 खरब 26 अरब 22 करोड 23,10,000 सहित
सबैभन्दा बढी डिपोजिट कलेक्सन गर्ने बैंकको रूपमा आफूलाई उभ्याउन सफल भएको रहेछ भने एनआईसी एसिया चाहिँ 2 खरब 89 अरब 90 करोड 39 लाख 59 हजार भन्दा बढी यसले डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ। ग्लोबल आईएमई बैंक तेस्रोमा पर्न सफल भएको रहेछ। 2 खरब 77 अरब 49 करोड 20 लाख 13 हजार यसले फोर्थ क्वार्टरसम्म डिपोजिट कलेक्सन गरेछ भने चौथोमा नेपाल बैंक लिमिटेड पर्न सफल भएको रहेछ। 1 खरब 96 अरब 6 करोड 63 करोड 9 लाख 52 हजार यसले चाहिँ डिपोजिट कलेक्सन गर्न सफल भएको रहेछ भने सिद्धार्थ बैंक लिमिटेडले चाहिँ 1 खरब 91 अरब 55 करोड 6 लाख 43 हजार भन्दा बढी डिपोजिट कलेक्सन गर्न सफल हुँदै आफूलाई 5औं नम्बरमा उभ्याउन सफल भएको रहेछ सिद्धार्थ बैंक र नबिल बैंक यसमा पनि आफूलाई 1 नम्बरमा उभ्याउन सफल भयो। त्यसैगरी हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट इन्ट्रेस्ट इन्कम हो। यो बैंक तथा वित्तीय संस्थाहरूले डिपोजिट कलेक्सन गर्दाखेरि डिपोजिट होल्डरहरूलाई ब्याज दिनुपर्ने हुन्छ भने लोन प्रोभाइड गरिसकेपछि लोन प्रोभाइड गरेका रेडीहरूसँग ब्याज लिन्छ। यो ब्याज लिने र दिने बीचको अन्तरलाई हामी नेट इन्ट्रेस्ट इन्कम भनेर भन्दछौँ। लिएको ब्याजबाट दिएको ब्याज घटाइसकेपछि आउने इन्कम हो यो। यस मानेबाट हेर्दाखेरि एनआईसी एसिया 1 नम्बरमा पर्न सफल भएको रहेछ। यसले चाहिँ 11 अरब 77 करोड 21 लाख 87 हजार भन्दा बढी यो फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि ब्याज आम्दानी गर्न सफल भएको रहेछ, खुद ब्याज आम्दानी गर्नलाई। दोस्रोमा चाहिँ यसको ग्लोबल आईएमई बैंक पर्न सफल भएको रहेछ जसले 10 अरब 74 करोड 6 लाख 18 हजार खुद ब्याज आम्दानी गर्न सफल भएको रहेछ भने नबिल तेस्रोमा पुगेछ यो इन्डिकेटरमा। 9 अरब 43 करोड 19 लाख 80 हजार यसले आम्दानी गरेको रहेछ भने एडीबीएल भनेको 7 अरब 77 करोड 91 लाख 4 हजार भन्दा बढी यसले चाहिँ ब्याज आम्दानी गरेको रहेछ। सिद्धार्थ बैंक लिमिटेडले चाहिँ 7 अरब 3 करोड 81 लाख 23 हजार भन्दा बढी खुद ब्याज आम्दानी गर्दै आफूलाई 5औं नम्बरमा उभ्याउन सफल भएको रहेछ भने यो फन्डामेन्टल टुल्समा एनआईसी एसिया 1 नम्बरमा पर्न सफल भयो भने हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको टोटल अपरेटिङ इन्कम पनि हो। टोटल अपरेटिङ इन्कम कार्य सञ्चालन गरेर गरेको कमाईमा हामी एनआईसी एसिया बैंकलाई 1 नम्बरमा पायौं जसको चाहिँ टोटल अपरेटिङ इन्कम 14 अरब 29 करोड 70 लाख 56 हजार भन्दा बढी छ भने ग्लोबल आईएमई दोस्रोमा रहेछ। 13 अरब 47 करोड 83 लाख 68 हजार यसको रहेछ। नबिल चाहिँ यसको 11 अरब 93 करोड 54 लाख 18 हजार रहेछ भने चौथोमा सिद्धार्थ बैंक रहेछ 9 अरब 22 करोड 85 लाख 96 हजार भन्दा बढी रहेछ र 5औं नम्बरमा एडीबीएल मा 9 अरब 15 करोड 18 लाख 62 हजार भन्दा बढी टोटल अपरेटिङ इन्कम गर्न सफल भएका बैंकहरूको लिस्टमा एनआईसी एसिया 1 नम्बरमा र 5औं नम्बरमा एग्रिकल्चर डेभलपमेन्ट पर्न सफल भएको अवस्था जानकारी गराउन चाहे। अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रॉफिट हो। नेट प्रॉफिटको आधारमा सबैभन्दा बढी नेट प्रॉफिट आर्जन गर्न सफल बैंकमा ग्लोबल आईएमई बैंक रहेछ जसले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि 5 अरब 20 करोड 64 लाख 56 हजार खुद नाफा आर्जन गर्न सफल भएको रहेछ भने नबिल दोस्रोमा रहेछ 4 अरब 97 करोड 27 लाख 56 हजार। एनआईसी एसिया 4 अरब 52 करोड 54 लाख 22 हजार भन्दा बढी यसको नेट प्रॉफिट रहेछ भने एनआईबी को चाहिँ 4 अरब 8 करोड 63 लाख 82 हजार भन्दा बढी रहेछ भने एनएमबी भनेको 3 अरब 70 करोड 13 लाख 16 हजार रहेछ। यो इन्डिकेटरमा जो लगानीकर्ताले आँखा लगाउनु पर्ने इन्डिकेटरमा ग्लोबल आईएमई बैंक सबैभन्दा बढी नेट प्रॉफिट आर्जन गर्न सफलमा पर्यो भने 5औं नम्बरमा एनएमबी पर्यो। तर यो इन्डिकेटर हेर्दाखेरि हामीले कम्पनीको पुँजी अनुसारको नेट प्रॉफिट हेर्नुपर्छ। त्यसको लागि पर्सेन्टेजमा हेर्दा राम्रो हुन्छ। कति पर्सेन्टले ग्रोथ गर्न सफल भयो गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा भनेर दाँजेर हेर्दा ज्यादै उपयुक्त हुन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर ज्यादै इम्पोर्टेन्ट इन्डिकेटरमा ईपीएस अर्निङ पर शेयर हो। यसको अर्थ यो बैंकको एक किता शेयरले वार्षिक यो बैंकलाई कति कमाएर फिर्ता गर्यो कति कमाई दियो भन्ने सन्दर्भमा एनआईसी एसिया 1 नम्बरमा पर्न सफल भएको रहेछ। 39.13 जो गत वर्षले डिभिडेन्ड दिन पाएको थिएन, सप्लाई कम भयो, पुँजी बढेन, त्यसले गर्दा ईपीएस मेन्टेन गर्न सफल भएको अवस्था देखिन्छ। 39.13 सहित 1 नम्बरमा यो पर्यो भने
एभरेज बैंक लिमिटेडको चाहिँ 26.89 सय दोस्रो, सिद्धार्थ 25.7, स्ट्यान्डर्ड चार्टर बैंक 24.07 र एनबीएल भनेको 22.67 रहेछ। यो ईपीएस को इन्डिकेटरमा टप 5 बाट नबिल बैंक आउट भएको अवस्था देखिन्छ भने एनआईसीएससी 1 नम्बरमा छ। त्यसैगरी हामीले मार्केट भ्यालु, यी कम्पनीहरुका मार्केट भ्यालु सबैभन्दा कम अन्डर भ्यालुमा भएका कम्पनीहरु कुन कुन छन् भनेर पी रेशियोबाट हेर्छौं। यो पी रेशियोबाट हेर्दाखेरि सनराइज बैंक सबभन्दा अन्डर भ्यालुमा रहेछ अहिले मार्केटमा। प्रभु, केबीएल, एमबीएल, एनसीसी लगायतका कम्पनीहरु अन्डर भ्यालुमा भएको पाइयो। 20 भन्दा तल पी रेशियो भएको बेस्ट मानिन्छ, जबकि सनराइजको 10 भन्दा पनि तल रहेछ, 9.74 रहेछ भने एनसीसी को चाहिँ 11.39 रहेछ। पी रेशियो कम भएका यी भयो भने पी रेशियो बढीमा नबिल रहेछ, ईबीएल रहेछ, स्ट्यान्डर्ड चार्टर जो मार्केट भ्यालु अलि बढी छन् तिनको पी रेशियो हाई छ भने अर्को इन्डिकेटर जो मार्केट भ्यालु हाई छ कि लो छ भनेर हेर्ने इन्डिकेटर पीबीबी रेशियो पनि हो, प्राइस बुक भ्यालु रेशियो, जसको एनबीएल सबैभन्दा कम पीबीबी रेशियोका आधारमा अन्डर भ्यालुमा रहेछ भने एसआरबीएल 1.25 रहेछ, प्रभु त्यसैगरी 1.32 रहेछ, लक्ष्मी रहेछ 100 बोएकल। यसरी एनबीएल यो इन्डिकेटरको आधारमा सबभन्दा अन्डर भ्यालुमा देखियो भने यो इन्डिकेटरको आधारमा सबभन्दा ओभर भ्यालुमा चाहिँ नबिल बैंक देखियो, एनआईसी दोस्रोमा देखियो भने रिटर्न अन इक्विटी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर जुन कम्पनीको शेयरमा हामी लगानी गर्न गइराखेका छौं त्यो कम्पनीले हामीलाई वार्षिक कति रिटर्न दिन्छ भनेर हेर्दाखेरि एनआईसी एसिया सबैभन्दा बढी अब्बल बैंकको रूपमा देखियो, 17.79% यसले रिटर्न दिँदो रहेछ भने सिद्धार्थ बैंक यो इन्डिकेटरमा दोस्रोमा आयो, 14.69 देखियो भने तेस्रोमा चाहिँ माछापुर बैंक 14.46, त्यसैगरी ग्लोबल आईएमई चौथोमा देखियो भने एनएमबी 5औं नम्बरमा देखियो। रिटर्न अन इक्विटीको आधारमा सबैभन्दा बढी अब्बल बैंक चाहिँ एनआईसी एसिया देखियो भने रिटर्न अन एसेट जुन कम्पनीको रिटर्न अन एसेट हाई हुन्छ त्यो कम्पनी बेस्ट मानिन्छ। यसमानिबाट हेर्दाखेरि स्ट्यान्डर्ड चार्टर बैंक सबभन्दा बढी मजबुत देखियो, प्राइम कमर्सियल बैंक दोस्रोमा, एनआईबी तेस्रो, ग्लोबल आईएमई चौथो, एनएमबी 5औं नम्बरमा पर्न सफल भयो भने अर्को पीभीपी रेशियो यो ग्राम फेयर भ्यालुको रेशियो हो, यो बेन्जामिन ग्रामले प्रतिपादन गरेको रेशियोको आधारमा यो 22.5 भन्दा बिलो भएको बेस्ट मानिन्छ। यसमानिबाट हेर्दाखेरि एसआरबीएल सबैभन्दा अन्डर भ्यालुमा छ, अघि पनि एउटा रेशियोबाट देखिएको थियो। प्रभु, एनबीएल, केबीएल, एनसीसी लगायतका कम्पनीहरू अहिले मार्केटमा अन्डर भ्यालुमा छन् भने नबिल चाहिँ ओभर भ्यालुडमा, एनआईसीएसी ओभर भ्यालुडमा देखिएको छ। अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नन परफर्मिङ लोन पनि हो। खराब कर्जाको अवस्था के छ भनेर हेर्दाखेरि सबैभन्दा कम पर्सेन्ट खराब कर्जा भएको बैंकमा एसबीआई जसको 0.15% रहेछ यसको खराब कर्जा, अर्थात यो कम्पनीले 100 रुपैयाँ लगानी गर्दा 15 पैसा मात्रै डुब्न सक्ने सम्भावना भएको अवस्थामा देखियो भने दोस्रोमा चाहिँ एभरेज बैंक, तेस्रोमा चाहिँ सानिमा, चौथोमा चाहिँ एनआईसी एसिया र पाँचौंमा स्ट्यान्डर्ड चार्टर बैंक रहेछन्। यसरी एनपीएल को आधारमा सबभन्दा बढी एनपीएल भएको चाहिँ एनबीएल रहेछ, यो पनि कमै हो। यसरी हेर्दाखेरि एसबीआई सबभन्दा बेस्ट देखियो यो मानेबाट, तर लगानी पुँजीको लगानीको मात्राको आधारमा आक्रामक रूपमा पुँजी लगानी गरेको बैंक एनआईसी एसिया हो, यसको एकदमै राम्रो मानिन्छ। एसबीआई को आक्रामक लगानी छैन, त्यही भएर कम हुनु स्वाभाविक पनि लिनुपर्ने हुन्छ, तर एनआईसी एसिया जो आक्रामक लगानी गरिरहेछ र खराब कर्जा पनि एकदमै राम्रो मेन्टेन गर्न सफल भएको बैंकमा देखिराखेको छ। अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको यो बुक भ्यालु अथवा मार्केट भ्यालु अथवा के अरे बुक भ्यालु अथवा नेटवर्थ पर शेयर पनि हो। नेटवर्थ पर शेयरको आधारमा सबभन्दा बढी स्ट्रङ बैंकको रूपमा नेपाल बैंक लिमिटेड देखियो, 248.42 देखियो। 200 भन्दा माथि बुक भ्यालु भएका बैंकहरू एकदमै स्ट्रङ मानिन्छ कम्पनीहरू। दोस्रोमा एभरेज बैंक 239.71 देखियो, नबिल तेस्रोमा आयो 230.3 मा देखियो भने एनआईसी एसिया चौथोमा 217.52 र एग्रिकल्चर डेभलपमेन्ट चाहिँ 214.72 मा देखियो। यो इन्डिकेटरमा सबैभन्दा बढी अब्बल कम्पनी नेपाल बैंक लिमिटेड पर्न सफल भएको कुरा म जानकारी गराउन चाहन्छु। अब महत्त्वपूर्ण दुईवटा इन्डिकेटर जो लगानीकर्ताले सबैभन्दा बढी आँखा लगाउने र यो कम्पनीहरूको यो बैंकहरूको डिभिडेन्ड क्यापेसिटी के छ भनेर हेर्ने इन्डिकेटरमा हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल प्रफिट हो। डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा नबिल बैंक 1 नम्बरमा पर्न सफल भएको रहेछ, जसको डिस्ट्रिब्युटेबल प्रफिट 9 अरब
12 करोड 1 लाख यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट रहेछ भने एग्रिकल्चर डेभलपमेन्ट बैंकको 3 अरब 90 करोड 69,90,000 भन्दा बढी रहेछ। एभरेज बैंक लिमिटेडको 3 अरब 89 करोड 54,54,000 रहेछ भने ग्लोबल आईएमई बैंक जसको वितरण योग्य नाफा 3 अरब 19 करोड 95,36,000 रहेछ। एचबीएल को चाहिँ 2 अरब 66 करोड 15,92,000 रहेछ। यसरी टप 5 बढी वितरण योग्य नाफा बनाएर बस्न सफल भएका बैंकहरुमा नबिल 1 नम्बरमा रहेछ भने हिमालयन बैंक लिमिटेड 5औं नम्बरमा पर्न सफल भएको रहेछ। अब हामी तपाईहरुलाई यो महत्त्वपूर्ण इन्डिकेटर धेरै लगानीकर्ताले अब कति प्रतिशत बैंकले डिभिडेन्ड दिन सक्छ यसपाली यस वर्ष भनेर धेरै सोधनी क्वेशनमा आउँछ। यो इन्डिकेटरबाट हेर्दाखेरि सबैभन्दा बढी स्ट्रङ डिस्ट्रिब्युटेबल ईपीएस बनाएर बसेको र डिभिडेन्ड क्यापेसिटी सबभन्दा हाई भएको बैंकको रूपमा एभरेज बैंक लिमिटेडलाई देखिएको छ। 41.14 यसको डिभिडेन्ड क्यापेसिटी छ। यसले दिन चाह्यो दियो भने यसपाली चाहिँ 40% भन्दा बढी डिभिडेन्ड दिन सक्छ, 41% सम्म डिभिडेन्ड दिन सक्छ भन्ने कुरा यो सूचाङ्कबाट देखियो भने नबिल बैंक चाहिँ 39.94 सहित दोस्रोमा पर्न सफल भयो। हरेक इन्डिकेटरमा यो अब्बलै थियो, केही की रेशियोहरुमा अलि कमजोर भएको अवस्था देखियो नबिल भने। डिस्ट्रिब्युटेबल ईपीएस जो हामी लगानीकर्ताले हेर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटर 1 नम्बर इन्डिकेटर कति डिभिडेन्ड दिन्छ त नि यो बैंकले यसपाली भनेर हेर्दाखेरि लगभग 40% यसको डिभिडेन्ड क्यापेसिटी देखियो भने तेस्रोमा एग्रिकल्चर डेभलपमेन्ट बैंक 29.62, चौथोमा हिमालयन बैंक 20.52 र पाँचौंमा चाहिँ एनआईसी एसिया बैंक यो फोर्थ क्वार्टर सम्मको आधार मानियो भने 19.42 यसले चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्दो रहेछ। त्यसकारण अब हामी तपाईलाई के जानकारी गराउन चाहन्छौं भने यसपालीको 78-79 को नेट प्रॉफिटबाट सबैभन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको बैंकमा एभरेज बैंक देखियो, दोस्रोमा नबिल देखियो। नबिलले 3 वर्ष 33% का दरले हामी डिभिडेन्ड दिन्छौं भनेर नबिल बैंकका अध्यक्ष उपेन्द्र पौडेलजीले बोलिसक्नु भएको छ। अब बोलेको कुराहरू उहाँले कार्यान्वयन गर्नुहुन्छ होला। पक्कै पनि 30% का दरले लगातार 3 वर्ष डिभिडेन्ड दिन्छु भनिसकेको हुनाले हामीले त्यो आशा गर्नुपर्ने हुन्छ। यसरी विभिन्न इन्डिकेटरहरुको आधारमा हेर्दाखेरि अझै पनि नबिल बैंक 1 नम्बरमै छ, तर केही की रेशियोहरुमा नबिल बैंक खस्केको अवस्था देखिन्छ। पुँजी वृद्धि गर्दाखेरि ईपीएस मेन्टेन गर्न सकेको छैन, पी रेशियो मेन्टेन गर्न सकेको छैन, बुक भ्यालु त अहिले पनि यो अब्बलै छ। यसरी हेर्दा नबिल 1 नम्बरमा देखियो भने डिभिडेन्ड हिस्ट्रीको आधारमा 2 नम्बरमा छ, एभरेज 1 नम्बरमा छ। अब म तपाईहरुलाई लास्टमा कन्क्लुजनमा यी विभिन्न इन्डिकेटरको आधारमा टप 5 यो कमर्सियल बैंकमा कुन इन्डिकेटरमा कुन अब्बल छन् र हामी लगानीकर्ताले हेर्नुपर्ने इन्डिकेटरमा कुन बैंक अब्बल सहित आफूलाई 1 नम्बरमा उभ्याउन सफल भयो भन्ने सन्दर्भमा नबिललाई मैले 1 नम्बरमा राखेँ। दोस्रोमा एनआईसी एसिया बैंक छ जो हरेक इन्डिकेटरमा अगाडि आइराखेको छ र गत वर्ष पनि यसले डिभिडेन्ड दिएको छैन र यसपाली पनि डिभिडेन्ड दिन नपाउने भन्ने जुन पत्रपत्रिकाहरुमा आइराखेको छ, तर यसपाली चाहिँ यसले डिभिडेन्ड दिन सक्छ जस्तो लाग्छ। यसपाली एउटा क्वार्टरमा मात्रै कार मेन्टेन गर्न सकेको छैन, नभए अरु बाँकी क्वार्टरमा यसले कार मेन्टेन गर्न सफल भएको छ। अब राष्ट्र बैंकको रुल्स के छ, एउटा क्वार्टरमा मेन्टेन नगर्दा पनि दिन नपाउने हो कि अथवा लास्टको क्वार्टरमा मेन्टेन गरेपछि दिन पाउने हो, त्यो कुरा राष्ट्र बैंकको नीति अनुसार हुनेवाला छ। राष्ट्र बैंकको नीति के छ यसबारेमा हामीलाई जानकारी भएन। त्यसपानीबाट हेर्दाखेरि एनआईसी एसियाको राम्रै बोनस यसपालीकै फोर्थ क्वार्टरलाई आधार मानियो भने पनि कम्तीमा 20% त सजिलैसँग दिन सक्ने अवस्था देखियो। तेस्रोमा पुँजी पनि कम भएको र हरेक इन्डिकेटरमा आफूलाई अब्बल साबित गर्दै आएको बैंकको रूपमा मैले सिद्धार्थ बैंकलाई लिए, तेस्रो नम्बरमा राखे भने चौथोमा चाहिँ मैले नेपाल बैंक लिमिटेडलाई राख्न चाहे। धेरै इन्डिकेटरहरुमा नेपाल बैंकले आफूलाई अगाडि ल्याउन सफल भएको छ, तर डिभिडेन्ड हिस्ट्री हेर्दा त्यति राम्रो छैन नेपाल बैंकको। र 5औं नम्बरमा ग्लोबल आईएमई बैंक लिमिटेडलाई राख्न चाहे र छैठौंमा चाहिँ मैले यो छैठौंमा चाहिँ एडीबीएल, सातौंमा चाहिँ तपाईको हिमालयन त्यस्ता कम्पनीहरुलाई राख्दै मैले टप 5 को लिस्ट उपलब्ध गराउँछु भनेको थिएँ। टप 5 मा यी कम्पनीहरु पर्न सफल भएका छन् र हामी लगानीकर्ताले लगानी गर्दाखेरि शेयरमा लगानी गर्दाखेरि हेर्नुपर्ने पेड अप क्यापिटल हो, रिजर्भ हो, त्यसपछि नेट प्रॉफिट हो, डिस्ट्रिब्युटेबल नेट प्रॉफिट हो, ईपीएस हो, त्यसपछि पी रेशियो हो, नेट वर्थ पर शेयर हो, त्यसपछि तपाईहरुले हेर्नुपर्ने अर्को
महत्त्वपूर्ण इन्डिकेटर भनेको यो डिस्ट्रिब्युएबल इपिएस हो, सबैभन्दा महत्त्वपूर्ण डिस्ट्रिब्युएबल इपिएस हो। यसैका आधारमा हामीले कति प्रतिशत यी बैंकहरूले बोनस दिन सक्छन् भन्ने कुराको जानकारी पाउन सक्छौं भन्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि यी भिडियोहरुमा धेरैभन्दा धेरै लाइक र कमेन्ट वर्षाउनु होला र आगामी दिनमा हामीले हरेक सेक्टरका टप 5 कम्पनीहरुको यस्तै प्रकारको भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत हुनेछौं। सबै कम्पनीहरुको रिपोर्ट आइसकेपछि एक एक गरेर टप 5 लिस्टेड कम्पनीहरु जो सेक्टर वाइज हामी प्रस्तुत गर्ने बाछा गर्दै हाम्रो यो च्यानलमा तपाईहरु पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ। भिजिट गरेर पनि लाइक र सब्स्क्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा थिच्न भ्याउनु भएको छैन भने सब्स्क्राइब गरेर मात्रै अगाडि बढ्नु होला। तपाईहरुको एक सब्स्क्राइबले हामीलाई एकदमै मोटिभेसन गराउनेछ भन्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्कार।